हेलो साथीहरु, नमस्ते। अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते दुबईमा, र म तपाईको साथमा रहेको छु रमेश खड्का गासी। साथीहरु, यस भन्दा पहिले मैले एउटा भिडियो बनाएको थिए, जुन भिडियोमा चाहिँ नेपाल सरकारले पर्यटन भिजामा विदेश प्रस्थान अनुमति व्यवस्थापन सम्बन्धी कार्यविधि 2079 ल्याउँदै छ भनेर चाहिँ तपाईलाई कस्ता कस्ता नियमहरू आउँदै छन् र पर्यटन भिजामा मलेसिया, खाडीका देशहरू, त्यसैगरी अफ्रिकी देश र दक्षिण अमेरिकी देशहरू जानको लागि चाहिँ अब कस्तो नियम आउँदैछ भनेर मैले तपाईहरुलाई बताएको थिए। त्यो नियम अनुसार चाहिँ अब पर्यटन भिजामा जानको लागि तपाईले अनिवार्य रूपमा अनलाइनबाट पूर्व स्वीकृति लिनुपर्ने हुन्छ, र त्यसैको अपडेटको रूपमा अब कस्ता व्यक्तिहरुले चाहिँ पूर्व स्वीकृति लिनुपर्छ अनि कस्ता व्यक्तिहरुले पूर्व स्वीकृति लिनुपर्दैन भनेर चाहिँ आजको भिडियोमा तपाईलाई बताउन लागिरहेको छु। र केही क्याटेगोरीहरु छुट्याएको छ नेपाल सरकारको त्यो नियमले, जुन नियम अबको 60 दिन पछाडि चाहिँ लागू हुँदैछ भनेको कार्तिक महिनाबाट चाहिँ यो नियम लागू हुँदैछ, र उक्त नियम अनुसार केही क्याटेगोरीमा चाहिँ ती व्यक्तिहरूले आफ्नो परिचय पत्र अथवा आफ्नो परिचय खुल्ने आफू आबद्ध संघ संस्था अथवा आफू आबद्ध संघ संस्थाको प्रमाणपत्र र आफ्नो प्रमाणपत्र लगायत टू-वे टिकट त्यसैगरी होटल बुकिङहरू देखाएमा चाहिँ उहाँहरूलाई चाहिँ पूर्व स्वीकृति लिनु पर्दैन। ती व्यक्तिहरूले पूर्व स्वीकृति नलिकन पनि पर्यटन भिजामा जान सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ कस्ता कस्ता व्यक्तिहरूको लागि पूर्व स्वीकृति लिनु पर्दैन भनेर आजको भिडियोमा बताउने छु। त्यसैगरी यस पछाडि अर्को एउटा फेरि भिडियो बनाउने छु म भिजिटकै बारेमा। उक्त भिडियोमा चाहिँ कस्ता व्यक्तिहरूले चाहिँ पूर्व स्वीकृति लिनुपर्छ भनेर तपाईहरुलाई जानकारी गराउने छु। र साथीहरु, नेपाल सरकारको पर्यटन भिजामा विदेश प्रस्थान अनुमति व्यवस्थापन सम्बन्धी कार्यविधि 2079 अनुसार सरकारी कामको सिलसिलामा विदेश भ्रमण गर्ने सरकारी वा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व रहेको अर्ध सरकारी निकायका प्रतिनिधिहरूले भने पूर्व स्वीकृति लिनुपर्ने छैन। त्यसैगरी जनप्रतिनिधिहरू, राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका केन्द्रीय पदाधिकारी तथा राष्ट्र सेवक कर्मचारी र तिनका परिवारका सदस्यले पनि पूर्व स्वीकृति लिनु पर्दैन। त्यसैगरी सूचना संकलन तथा व्यवस्थापन प्रबन्धन गर्न विदेश भ्रमण जाने पत्रकार तथा संचार गृहका सञ्चालकहरूले पनि पूर्व स्वीकृति लिनुपर्ने छैन। त्यसैगरी विशिष्ट योगदान पुर्याई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएका व्यक्ति, ज्येष्ठ नागरिक, नागरिक समाजका अभियन्ता तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिहरूले पनि पूर्व स्वीकृति लिनुपर्ने छैन। त्यसैगरी नियमित यात्रु, उच्च शिक्षा हासिल गरेका र विगतमा विदेश बसेका व्यक्ति र तिनका सदस्यहरूले पनि पूर्व स्वीकृति लिनुपर्ने छैन। र त्यसैगरी पेसागत संघ संस्था र महासंघका पदाधिकारी र परिवारका सदस्यहरूले पनि पूर्व स्वीकृति लिनु पर्दैन भ्रमणमा जानको लागि भने। मेन पावर कम्पनीका सञ्चालक र वैदेशिक रोजगारीबाट स्वीकृत प्राप्त प्रतिनिधिहरूले पनि भ्रमणमा जानको लागि, भिजिट भिजामा जानको लागि पूर्व स्वीकृति लिनु जरुरी छैन। त्यसैगरी बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरू र सञ्चालकहरू उहाँहरूलाई पनि पर्दैन। विदेशमा रहेका आफन्त बिरामी परेर कुरुवाको रूपमा सेवा गर्न जाने बिरामीका आफन्तहरूले पनि पूर्व स्वीकृति लिनु पर्दैन। र त्यसैगरी विदेशमा मृत्यु भएका निजका आफन्तहरू पनि भिजिट भिजामा जानु परेमा र जरुरी परेमा उहाँहरूले पनि पूर्व स्वीकृति लिनु पर्दैन। यी क्याटेगोरीका यी व्यक्तिहरूले भने मलेसिया, खाडीका देशहरू, त्यसैगरी अफ्रिकी मुलुक र दक्षिण अमेरिकी देशहरू भिजिट भिजामा जानको लागि पूर्व स्वीकृति लिनु पर्दैन। उहाँहरू पूर्व स्वीकृति नलिकन जान सक्नुहुन्छ, तर त्यसको लागि उहाँको आइडेन्टिटी खुल्ने परिचय पत्र, उहाँ आबद्ध संघ संस्थाको परिचय पत्र, त्यसैगरी टू-वे टिकट, होटल बुकिङ र उहाँ आबद्ध संघ संस्था अथवा कार्यालय चाहिँ मनोनयन गरेको मनोनयन पत्र अनिवार्य गरिएको छ। र यति क्याटेगोरीमा चाहिँ पूर्व स्वीकृति नलिकन पनि जान सक्नुहुन्छ। र साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा कस्ता व्यक्तिहरूले चाहिँ पूर्व स्वीकृति अनिवार्य छ र उहाँहरूलाई के डकुमेन्ट चाहिन्छ भनेर म बताउनेछु। कृपया अर्को भिडियो पनि हेर्नुहोला। यो तिनवटै भिडियो हेरिसकेपछि मात्रै तपाईँले भिजिट भिजाको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म तपाईँहरूको साथी रमेश खड्का काँसी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। हेभ अ नाइस डे। बाई बाई। जय नेपाल।